खलया सोकोगु जुन बासुरी प्रशिक्षण ज्याजो या ठो कोचाको ज्या सञ्चालन दिम झी राजभाइ अले अठेस्तु ठौया ठो ज्याजोया सभा नायो भनी भम दाजु कृष्ण गोपाल श्रेष्ठ अठेस्तु ठो ठौ ज्याजोया त झझ ढ्याक्यु नीति झिउ निमन्त्रणा स्वीकार याना झायादिम प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य अञ्जना विसङ्गीज्यू अठेस्तु ठे ज्याजोया त झझ ढ्याकी त झिउ निमन्त्रणा स्वीकार याना झायादिम विशिष्ट अतिथि प्रदेश समिति सदस्य झिउठो चण्डागिरी नगरपालिका झिउठो 3 नम्बरमा चेली रमा दिदी रमा आले मगरज्यू अध्यक्ष झिउठो ठासे चना विभिन्न क्षेत्र ढिसिलाक ज्याइना दिपी अतिथि दाजु किजापी तथा टकेपी अले ठो ज्याजोले झाया दिपी सकल दाजु किजा तथा टकेपी मा बापी सकेसी त झिगु नेवा बासरी खलया पाखे अले झिगु व्यक्तिगत पाखे अभिवादन दु ताथे ड्याउखसा ठौ झिउ ठो दिन गर्वै रूप न्यौनी वनाचंगु दु झिउ नेवा संस्कृति जागु ठो चण्डागिरी नगरपालिका झिउ ठो नेवा संस्कृति नाप जोडे जुगु पनि बाजा गाजा भयो ढिमे राखी ढा बासुरी ख अले ठो मध्यान विशेषना झिगु ठो नेवा संस्कृति नाप जुगु बाजु ना क्याबले बासुरी न मुख्य कथा हो वजु कारण इना ठो बासुरी बाजा या त निरन्तरता बिग्यु निम्ति झिस झिउ समाज कुटयामा रुख झिस वाचाका झिस ठो बासुरी त चाहिँ संरक्षण याना न्यौनिवा दा झिस छौ अभियान सुर्यानु ख ताथे ड्याखसा झिउ ठन ठानको दे बासुरी नापानन्छी डुगु ख तर वो बासुरी छौ परम्परागत रूपमा जको डु अले वो बासुरी समावेश जिपी दाजु किजा टटट केपी जात्रा पात्रा उइले जको वो बासुरी प्रयोग जी अले म्योबले वो बासुरी प्रयोग मजु कारण याना वो बासुरी व्यवस्थित रूप न्योनी मौ अवस्था कने दिने झिउ नेवा संस्कृति रूप पहिचानी रूप चना चौठो बासुरी तनाउनी दिउ चाहिँ छौ चिन्ता कासे झिस आ तो स्वर लिपि अले भाषा लिपि न्यू कठन चाहिँ एकदम टरो चाहिँ छौ आधुनिक तरिका झिस न्यनमा द्या झिउठो झिगु नेवा बासुरी खलया स्थापना याना ठौ झिगु नेवा बासुरी खलन झिस बासुरी सेनाठो सोकोगु ग्रुप ख झिस पहिलो पटक 69 साल झिस सेना बालक चाहिँ वो बासुरी ठन चले गया चौडु अले दोस्रो पटक झिस 74 साल सेना उन बालक चले जा चौडु आ ठुइटो चाहिँ न्यनिङु क्रमे झिस चाहिँ ठो आ सोकोगु ठो सेना चनुको ठौ चाहिँ सफलतापूर्वक ठन झिस पिकना ठो झिउ प्रशिक्षण ज्या कोचाका चनुगु दो ठो क्रमे झिस सेनपी मस्त गुरु न ज्या मेठाना सेना चौडु आ ठो झिगु नेवा बासुरी न चाहिँ ठो जुन उत्साहका साथ सेना चनिउली छिट प्रमुख चाहिँ सहयोग ज्ञान दिम झिगु निमन्त्रणा स्वीकारेन ठौकने यो आधुनिक टाइमले आधुनिक समय अनुसार चाहिँ ठो बासुरी त न्यनिङ त झिगु निमन्त्रणा स्वीकार्न अथवा झिगु आग्रही त स्वीकार्न झिउ ठो उपत्यकाए अझ ढ्याउकस नेपालले छौ बासुरी जगमगो म्यो बाजा गजान तोजक ना जाय जामपडी जी धर्ममुनिकार गुरुज्यू ठन छाया चंगुटु वेको योगदान यकुएटु काठे ढाउखसा वेकन थयो बासुरी गुली चाहिँ ग्रुप सेन ढुङ्गु डुले ढ्याबले चाहिँ ठन सयौं खलो दे ढुङ्गुडु आ झिउ ठानको दे न खले खसा टोटी टोले न चाहिँ छौ टिम दे ढुङ्गुडु अले झिउ ठो ठानको दे झिउगु ठो नेवा बासुरी खलै पाके सुंगु ग्रुप दे ढुङ्गुडु अथेस्तु मचिगामे झिउठो चन्द्रगिरी नगरपालिका जुन विभिन्न वडा वेकन सेना दिगुडु वजुली झिउगु ठो सांस्कृतिक नगरी चन्द्रगिरी नगरपालिका झझ ढाको ठो बासुरी खलो यो टिम देग्यु निम्ति वेकन यागु चाहिँ योगदान या कडरिया से झि डकुसाना छग टस्क वेकै त टाली थाना स्वागत याना दिदा चाहिँ इनाप न याना छले ठुली ढाडुङ्गा छि आ भडिसा ठन झि नेवा समुदाय जको मगु यो भाषा न चाहिँ मलाई ठन ल्यामाउ खजु कानेना जी छकु छ जी नेपाली भाषा न खला
आजको यस झिगु नेवा बाँसुरी खल ठकुवाबाट आयोजित प्रशिक्षण कार्यक्रम यो तेस्रो ग्रुपको समापन कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा झिगु नेवा बाँसुरी खलको संरक्षकको हिसाबले म तपाईहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो चन्दागिरी नगरपालिका एउटा विविध संस्कृतिले भरेको एउटा नगर हो। विशेष गरी नेवारी समुदाय भएको यो नगरमा नेवार समुदायसँग सम्बन्धित विभिन्न बाजा गाजाहरूमध्ये ढिमे, नाकी, ढाँ र यो बाँसुरी हो। ढिमे, ढाँ र नाकी जसरी चाहिँ यो सहज ढङ्गले चाहिँ अगाडि बढिरहेको थियो, केही समय अगाडि त्यो त्यस्तो थिएन। नेवारी बाजाको नाममा विशेष खालको बाजा यो बाँसुरी बाजा परम्परागत रूपमा चल्दै आएको थियो। त्यो बाजा व्यवस्थित रूपले नचल्ने एउटा विशेष गरी परम्परागत रूपमा चल्दै आउने चाडपर्वहरूमा मात्रै चल्ने भएको कारणले गर्दा त्यसलाई व्यवस्थित गर्न सकिरहेको थिएन। बिस्तारै त्यो बाजा अलि अविकसित हुँदै एउटा मतलब हराउने स्थितिमा चाहिँ गइरहेको छ भन्ने कुरा हामीले अनुभूति गरिसकेपछि यो नेवार समुदायसँग सम्बन्धित बाजालाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले झिगु नेवा बाँसुरी खल स्थापना गऱ्यौँ। झिगु नेवा बाँसुरी खल स्थापना गरिसकेपछि अब यो समुदायमा रहेको बाँसुरी खललाई उठान गर्नको निम्ति अब के गर्ने भनेर हामीले सोद्धाखेरि काठमाडौँ उपत्यकामा मात्र होइन नेपालमै बाँसुरीको एउटा गुरुको रूपमा परिचित हामीले धर्ममुनिकारसँग हामीले सम्पर्क गर्न सक्यौँ। उहाँसँग चाहिँ सम्पर्क गरिसकेपछि हाम्रो यो ठानकोटमा पनि यो बाँसुरीको जगेर्ना गर्नु पर्यो हजुर भनेर हामीले उहाँ गइसकेपछि ठिकै छ तपाईँहरूले पहल गर्नुभयो भने म त्यहाँ आएर त्यो प्रशिक्षण दिन तयार छु भन्ने भइसकेपछि हामीले उहाँसँग सम्पर्क गऱ्यौँ र हामीले 2069 सालमा पहिलो ब्याच हामीले प्रशिक्षण दियौँ। पहिलो ब्याच प्रशिक्षण दिएर हामीले त्यसबाट आफ्नो संस्कृति जोगाउने कार्यक्रमहरूलाई अगाडि बढाउँदै जाँदाखेरि हामीलाई समुदायबाट धेरै ठुलो एउटा प्रेरणा पनि मिल्यो। यो बाजा भनेको एउटा आधुनिक बाजा हो। यो आधुनिक बाजाले भोलिका दिनमा हाम्रो यो संस्कृतिलाई जोगाउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसै भएको कारणले गर्दा तपाईँहरूलाई धन्यवाद छ भन्ने कुराहरू आइसकेपछि हामी अझै उत्साहित भएर हामीले 2074 सालमा दोस्रो ब्याचको प्रशिक्षण सम्पन्न गऱ्यौँ। त्यसै गरी अहिले हामीले तेस्रो ब्याच सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो बाजा गाजा भनेको हाम्रो यो संस्कृतिलाई बचाउनको निम्ति हामीले गरेका हौँ। आज हामीलाई गर्व लाग्छ हाम्रो गुरुले सिकाउनु भएको यो बाँसुरी बाजा आज एकदमै समाजमा अलिकति नाम चलेको छ, समाजमा सबैले विश्वास गरेको छ। त्यति मात्र नभइकन हाम्रा गुरुले जुन दिनुभएको यो शिक्षालाई हामीले हाम्रो यो समुदायलाई एउटा समृद्ध ढङ्गले अगाडि बढाउन हामीले प्रयोग गर्नेछौँ। अशान्तिलाई शान्ति गर्ने एउटा माध्यम भनेको यो सङ्गीत पनि हो। त्यसैले यो पक्षलाई हामी ध्यान दिएर अगाडि बढ्नेछौँ। हाम्रो गुरुलाई हामी ठानकोटवासीहरूको तर्फबाट हार्दिक अभिनन्दन पनि गर्न चाहन्छौँ र यो ठाउँमा हामी आउनको निम्ति सहयोग गर्नुहुने तपाईँ सबै आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अनि हाम्रो यो कार्यक्रमलाई भव्य र सबै ढङ्गले सफल बनाउनको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै स्वागत गर्दै म बिराउन चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद।